हेलो एभ्रीवान, सबैलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई गाडी उकालोमा ह्यान्ड ब्रेक युज गरेर चाहिँ कसरी उठाउने, साथै कैची चाहिँ कसरी उठाउन सकिन्छ उकालोमा भन्ने बारे तपाईँहरूलाई बताउनेछु। र मैले बेसिक कुराहरू चाहिँ मेरो फर्स्ट भिडियोमा पनि दिइसकेको छु, कसरी चाहिँ छिटोभन्दा छिटो लाइसेन्स निकाल्ने, होइन थोरै बेसिक कुराहरू, एक्सिलेटर, ब्रेक, क्लचको बारेमा चाहिँ, यसका कामहरूको बारेमा चाहिँ मैले तपाईँलाई मेरो पहिलेको भिडियोमा बताइसकेको छु। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो गएर हेर्नुहोला, तपाईँले त्यहाँबाट बेसिक कुराहरू सिक्न सक्नुहुनेछ। र अब तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ भने त्यो भिडियोबाट तपाईँले के जानकारी हासिल गर्नुहुनेछ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभयो। तपाईँहरूलाई म यो च्यानलबाट इन्टरटेन्मेन्ट, इन्फर्मेसन अनि कमेडी दिने प्रयास गरिरहेको छु। आजको चाहिँ विशेष मोडतिर लान्छु म। तपाईँहरूलाई उकालोमा गाडी पछि सर्न नदेखिकन कसरी उठाउने त भन्ने बारे तपाईँलाई जानकारी दिन गइरहेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरूले पक्कै पनि बेसी कुराहरू जान्नुभएको छ अनि यसको बारेमा मैले भनिरहनु परेन, होइन तपाईँले यसको बारेमा चाहिँ जान्न चाहनुहुन्छ, एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ मेरो अघिल्लो भिडियो पनि छ, मैले भनिसकेँ, होइन त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ। र अब रह्यो हामीले उकालोमा कसरी उठाउने त सहजै, होइन पछि सर नदेखिकन भन्ने बारे हामी भिडियो बनाउँदैछौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ह्यान्ड ब्रेक, होइन हामीले नर्मल्ली अब रोकेको बेला चाहिँ हामीले ह्यान्ड ब्रेक लगाइरहेकै हुन्छौँ, होइन गाडी गियरमा भइरहेकै हुन्छ। र अब तपाईँले गाडी स्टार्ट गर्नुहोस्, होइन अब के होला चाहिँ अब यता हुन्छ किले स्टार्ट गर्नुहोस्। अब त चाहिँ सेल्फ स्टार्ट भएको हुनाले म चाहिँ क्लोज लिएर बटन थिच्छु, हाम्रो गाडी स्टार्ट भइसक्यो। अब चाहिँ तपाईँको अब यहाँ अगाडि देख्न सक्नुहुन्छ, म अलिकति सम्मो ठाउँमा छु, तपाईँलाई अलिक उकालैमै लग्छु। अब उकालैमै लगेपछि तपाईँलाई देखाउनेछु है त। अब हामी उकालोमा छौँ, हेर्नुहोस् होइन, यहाँ उकालोमा छ गाडी, होइन तपाईँले देख्न सक्नुहुनेछ ए, यसरी चाहिँ तपाईँले उकालोमा गाडी भएको देख्न सक्नुहुन्छ, होइन मैले यदि ब्रेक छोड्यो भने चाहिँ गाडी पछि बग्छ, देख्नुभयो अब गाडी पछि बग्छ। अब तपाईँको अब पछाडि बग्न दिनु भएन नि त, होइन हामीले अब उकालोमा उठाउन सिक्दैछौँ यो भिडियोमा, त्यसको लागि तपाईँले पहिला ह्यान्ड ब्रेक तान्नुहोस्, होइन ह्यान्ड ब्रेक तान्नुभयो, अब बिस्तारै ब्रेकलाई छोडिदिनुहोस्, फुट ब्रेकलाई छोडिदिनुहोस्, होइन फुट ब्रेकलाई छोड्नु भयो। अब फुट ब्रेकलाई छोड्दाखेरि चाहिँ ह्यान्ड ब्रेक राम्रोसँग लागेछ कि लागे छैन भन्ने कुराको चाहिँ जानकारी दिनुपर्छ। अब त्यसको लागि चाहिँ बिस्तारै फुट ब्रेकलाई छोडेर एस्केलेटरमा चाहिँ हाम्रो खुट्टो जानु पऱ्यो। अब एस्केलेटर र क्लचको ब्यालेन्सलाई मिलाउँदै हामीले क्लचलाई उठाउँदै जानु पऱ्यो, होइन अनि तपाईँको एस्केलेटरलाई थिच्दै जानु पऱ्यो। त्यस्तो गर्दै जाँदाखेरि जब तपाईँको गाडी उठ्ने कन्डिसन हुन्छ अलिकति फरक साउन्ड आउँछ र गाडी हल्का अघि सरे जस्तो हुन्छ। अब यस्तो भयो होइन तपाईँको, अब साउन्डलाई तपाईँले एकदम फोकस गरेर सुन्नुहोस् है, साउन्डलाई, साउन्डको चाहिँ जब गाडी उठ्ने कन्डिसन हुन्छ साउन्ड चाहिँ फरक आइरहेको हुन्छ, सुन्न सक्नुहुन्छ, एकदम ध्यान दिएर सुन्नुहोस्। थाहा पाउनुभयो, अब जब यस्तो हुन्छ अब योभन्दा धेरै क्लच पनि नछोड्नुहोस्, योभन्दा धेरै रेस पनि नलिनुहोस् है, अनि बिस्तारै चाहिँ ह्यान्ड ब्रेकलाई झार्नुहोस्। देख्न सक्नुभयो अब गाडी सजिलै उठ्यो, देख्न सक्नुहुन्छ है, यसरी चाहिँ गाडी सहजै जस्तो सुक्यो उकालोमा पनि उठ्छ। तपाईँले त्यो तरिका चाहिँ अपनाउनु भयो भने तपाईँले जस्तो सुक्यो उकालोमा पनि गाडी सहजै उठाउन सक्नुहुन्छ। र अब अर्को रह्यो, तपाईँ अर्को तरिकाबाट पनि तपाईँले ह्यान्ड ब्रेक युज नगरिकनै पनि उठाउन सक्नुहुन्छ। जब तपाईँ अब सुरु अवस्था छ भने तपाईँले चाहिँ
भर्खर भर्खर सिक्नु भएको छ भने ह्यान्ड ब्रेक गर्दै सिक्नुहोस्, किनभने ट्रायलमा सहज हुने गर्छ होइन, अलिकति हात खुट्टा नबसेसम्म हामीलाई गाह्रै हुन्छ होइन, मिसिनरी चिज हो, थोरै ब्यालेन्स नमिल्दा बित्तिकै अब बन्द हुने होइन, अब पछि सर्नु भयो भने ट्रायलमा चाहिँ तपाईँलाई फालिदिन्छ, त्यसैले चाहिँ अब तपाईँले कैँची पारेर चाहिँ ट्रायलमा दिन्छु भन्ने तरिकाले नजानुहोस्। अब तपाईँ नर्मल्ली बाहिर हिँड्नुहुन्छ होइन, लाइसेन्स लिइसक्नु भयो तपाईँलाई, अब खासै त्यो कैँची पारेर चाहिँ नलेज छैन भने त्यो चाहिँ तपाईँलाई म दिनेछु कैँची पार्नको लागि। अब अहिले चाहिँ न्युटनमा छ, त्यही भएर मैले खुल्लो छोडिरहेको छु, ब्रेक मात्र लिइरहेको छु होइन, अब हामीले एकमा हाल्छौँ, हामी उकालैमै छौँ होइन, अब यो ह्यान्ड ब्रेक छ, अब यो ह्यान्ड ब्रेकलाई हामी लगाउँदैनौँ, त्यसलाई झार्छौँ होइन, त्यसले कुनै कामै गरेको छैन है, मैले जब ब्रेक छोड्छु गाडी तल सऱ्यो नि त होइन, अब त्यसपछि अब यो ह्यान्ड ब्रेक लगाएको भए हामी हाम्रो गाडी तल सर्दैन थियो ब्रेक सर्दा पनि, अब मैले यो छोडेको छु, अब कसरी उठाउनु त कैँची पारेर, अब कैँची पारेर चाहिँ यो टुप्पाले चाहिँ ब्रेक लिन्छ, अब कसैको चाहिँ अलिकति तल हुन्छ कुर्कुचाले भ्याउँछ होइन, कसैको चाहिँ अलिकति माथि हुनसक्छ, अब कैँची पारेर यसरी, अब यसरी चाहिँ ब्रेक चाहिँ औँलाले लिन पऱ्यो टुप्पाले होइन, खुट्टाको अघिल्लो भागको टुप्पाले लिनु पऱ्यो होइन, अब चाहिँ यता कुर्कुचा एस्किलेटर चाहिँ यसरी कैँची पार्यो अनि क्लचलाई छोड्यो बिस्तारै, यो पनि त्यस्तै हुन्छ है, हेर्नुहोस् अब बिस्तारै उठ्यो, एक इन्च पनि तल झर्दैन, यदि राम्रोसँग उठाउन सक्यो भने कैँची पार्दाखेरि अलिकति साउन्ड चाहिँ बढी हुनसक्छ होइन, थोरै बढी चाहिँ रेस गर्नुपर्छ, किनभने अब कैँचीमा चाहिँ थोरै ब्यालेन्स बिग्रियो भने चाहिँ होइन पछि सर्ने सम्भावना हुन्छ। तपाईँले आज यो भिडियोबाट चाहिँ गाडी उकार्नुमा कसरी उठाउने त कैँची पारेर होइन, अनि त्यसपछि ह्यान्ड ब्रेकबाट कसरी उठाउने भन्ने कुरा मैले तपाईँलाई नलेज दिइसकेको छु, आशा छ यो भिडियोबाट तपाईँहरूलाई के नलेज चाहिँ मिल्यो भन्ने, पक्कै पनि तपाईँले भिडियोलाई अन्त्यसम्म र ध्यान दिएर हेर्नु भएको छ र यो चाहिँ अब प्र्याक्टिकल्ली रूपमा गर्नुभयो भने चाहिँ तपाईँले रिजल्ट पक्कै पनि पाउनुहुनेछ र भिडियो हेल्पफुल भयो भन्ने मैले आशा गरेको छु र भिडियो मन पऱ्यो लाइक गर्नुहोला र आगामी दिनहरूमा कस्तो चाहिँ भिडियो चाहनुहुन्छ मेरो च्यानलबाट कमेन्ट गर्नुहोला र अझै के जान्न चाहनुहुन्छ गाडीको बारेमा भन्ने कुरा पनि मलाई बताउनु होला, किनकि म लगभग 5 वर्षदेखि चाहिँ ड्राइभ गरिरहेको छु, मैले जानेका बुझेका होइन कुराहरू म तपाईँहरूलाई बताउनेछु।